कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। र दर्शकवृन्द, केही अगाडि हामीलाई साँखुबाट अस्मिता मैनाली जो 13 वर्षको हुनुहुन्छ र उहाँलाई ए नेगेटिभ रगतको अभाव हुने गर्छ। उहाँलाई लामो समयदेखि प्रत्येक महिना 4 पटक उहाँलाई रगत परिवर्तन गर्नुपर्ने आवश्यकता छ र यसको लागि हाम्रा सहयोगी हातहरूले पहल गरिसक्नु भएको छ, पहल सुरु गर्नुभएको छ। ताराबहादुर राणाभाटले पनि आफ्नो ढङ्गबाट उहाँलाई कसरी सहयोग गर्न सकिन्छ र ए नेगेटिभ रगत जुन दुर्लभ रगत भनेर मानिन्छ, यो रगतको लागि के गर्न सकिन्छ र उहाँ ताराबहादुर राणाभाटले पनि पहल गरिरहनु भएको छ। भर्खरै मलाई महालक्ष्मी स्थान ग्रुपका सहयोगी हात विजय राईले टेलिफोन गर्नुभएको थियो र उहाँले सक्दो सबै ठाउँमा उहाँले रगत जुटाउनको लागि निरन्तर चाहिरहने यो रगत जुटाउनको निमित्त उहाँले पहल गरिरहनु भएको खबर हामीलाई गर्नुभएको छ। विजय राईलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले जसरी सहयोगी हातहरू आवश्यकता अनुसार बढाइरहनु भएको छ र प्रभावकारी ढङ्गबाट हाम्रो अभियानमा जोडिएर काम गरिरहनु भएको छ। दर्शकवृन्द, यसै गरी सिवान श्रेष्ठको लागि सहयोग जुटेको छ। अनिल महर्जन हुनुहुन्छ हाम्रा सहयोगी हात। अनिल महर्जनको पहलमा निमेश सिंहको तर्फबाट बेलायतमा बस्नुहुने सुनिता सिंह र बेलायतमै बस्नुहुने कृति उत्मा सिंह र थाइल्यान्डमा बस्नुहुने सुषमा सिंह मल्ल र काठमाडौँबाट सवर्णी सिंहबाट रु 25,000 सहयोग प्राप्त भएको जानकारी हामीलाई गराउनु भएको छ। अनिल महर्जनले यो पहल गर्नुभएको छ र अनिलजीले अब सिवान श्रेष्ठको पिता विकास चन्द्र श्रेष्ठलाई भेटेर रकम हस्तान्तरण गर्नुहुनेछ। दर्शकवृन्द, हामी छौँ कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूले राख्नुभएका समस्याको गम्भीरतालाई बुझेर हाम्रा सहयोगी हातहरूले सहयोगका लागि हात अगाडि बढाइरहनु भएको छ, पहल सुरु गरिरहनु भएको छ। अस्मिता मैनालीलाई चाहिने रगतको जोग गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले पहल गरिरहनु भएको छ। त्यसै गरी युथ फर ब्लड भन्ने संस्थासँग काठमाडौँका इन्चार्ज इन्द्रजित गौतम हुनुहुन्छ। उहाँसँग पनि हामीले प्रत्यक्ष जोडिएर कुराकानी गऱ्यौँ र उहाँले पनि रगतका निमित्त पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटले पनि रगतको लागि पहल गर्ने उहाँले जनाउनु भएको छ। हाम्रा सहयोगी हात विजय राई पनि लागिरहनु भएको छ। हामीलाई आशा छ अब उहाँको समस्या समाधानका निमित्त हाम्रा सहयोगी हातहरूले जसरी काम गरिरहनु भएको छ र उहाँको समस्या समाधानका निमित्त थुप्रै सहयोगी हातहरू भेट्नुहुनेछ, हामीलाई अपेक्षा छ र हामी पहल गरिरहनेछौँ निरन्तर। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खडिन्द्र कुमारी फुयाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मुड्खु भन्ज्याङ ठुला गाउँबाट खडिन्द्र कुमारी फुयाल हुनुहुन्छ टेलिफोन सम्पर्कमा। खडिन्द्र कुमारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सुशील सर, हजुरलाई पनि नमस्कार मेरो। हजुर नमस्कार। ल भन्नुहोस् त खडिन्द्र कुमारीजी, मुड्खु भन्ज्याङ होइन त? मुड्खु भन्ज्याङ हजुर ठुला गाउँ। हजुर हजुर हो, मुड्खु भन्ज्याङ ठुला गाउँ हो। हजुर हजुर, टेलिभिजनको आवाज सानो बनाऊ अनि हामी कुरा गरौँ है त। टिभीको सानो पार्नु त, आवाज चाहिँ सानो पार्नु पर्यो। ल हजुर भन्नुहोस् त कृपया। हजुर पहिला त सुशील सर हजुरलाई धेरै धेरै नमस्कार। हजुर नमस्कार, यहाँलाई पनि नमस्कार। हजुर अब हजुरको यो कार्यक्रम हेरेर पहिला धेरै अगाडिदेखि नै यस्तो मलाई हेरिरहन्छु। हजुर अनि हेरिरहन्छु, मलाई अलिकति सानो सहयोग गर्न मन लागेको थियो। हजुर अनि उहाँको मेरो श्रीमानको चाहिँ अस्ति 9 गते जन्मदिन थियो। त्यसको लागि चाहिँ उहाँले अलिकति सानो सहयोग गर्न खोजिरहनु भएको थियो। अस्तिदेखि फोन लागेन, आज फोन लाग्यो। हजुर हजुर ल, यहाँको श्रीमानलाई ढिलै भए पनि जन्मदिनको शुभकामना है त। हजुर श्रीमानको नाम भन्नुहोस् त। रामबहादुर फुयाल। ल रामबहादुर फुयाललाई धन्यवाद, हामी शुभकामना भन्न चाहन्छौँ। धन्यवाद पनि छ यहाँहरूलाई। हजुर उहाँको चाहिँ नि 80 वर्ष लाग्नुभयो अस्तिबाट। ए हजुर 80 वर्ष लाग्नुभयो। अलिकति दमको बिरामी पनि हुनुहुन्छ। हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। अनि उहाँले चाहिँ नि यो टेलिभिजन हेरेर यो चाहिँ नि कोरोना कहर निमेको चुलो बाल्नको लागि, अनि अब धेरै बिरामीहरू त्यो 5 महिनाको बच्चा सिवान श्रेष्ठ, अनि त्यो 8 वर्षको बच्चा मृगलो पीडित मिलन साउद। हजुर त्यो बाबुहरूलाई चाहिँ नि 1500। हजुर 1500
1500 अनि फेर त्यहाँबाट निमेको चुलोलाई चाहिँ 2055 रुपियाँ गरेर 5055 उहाँले सहयोग गर्नु खोज्नु भएको छ। ए हजुर हुन्छ ल हामी उहाँलाई धेरै आभार हजुर उहाँको वृद्ध भत्ता कटाएर दिन खोजिरहनु भएको छ। हजुर अनि त्यसपछि म खडिन्द कुमारीको तर्फबाट चाहिँ नि 1000 त्यो चराचुरुङ्गी खान नपाउने ती ऊहरूलाई मैले छुट्टै गरेर 6055 हामीले दिन चाहेका छौँ। 1000 चाहिँ के कुन अभियानलाई भन्नुभयो? चराचुरुङ्गी जुन ए चराचुरुङ्गी हो हो हजुर छन् नि त। हुन्छ हुन्छ ल यहाँले रु 1000 चराचुरुङ्गीको लागि रु 2000 निबेको चुलो बाल्नको लागि 2055 रुपियाँ सिवान श्रेष्ठलाई 1500 सहयोग गर्न चाहनुहुन्छ मिलन साउदलाई 1500 होइन त? हजुर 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 ल हुन्छ एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छौँ रामबहादुर फुयालजीलाई। हजुर अनि अर्को कुरा सुशील सर हजुर जस्तो छोरा जन्माउने आमालाई पनि नमस्कार छ मेरो। धन्यवाद धेरै धन्यवाद हजुर। तपाईँहरूले गरेर दुनियाँको यो चाहिँ पेट भराउनु भएको छ रोग हराउनु भएको छ होइन। हजुर अनि अब तपाईँहरू नभए त हामीले यसरी सहयोग गर्न नि पाउँथेनौँ। यही मार्फत गर्ने भन्दा गराउने ठुलो हजुरलाई धेरै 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 मुरी धन्यवाद छ। धन्यवाद त म हामी सबै धन्यवाद यहाँहरूलाई जाओस्, सबै आशीर्वादहरू यहाँलाई जाओस्, सबै जस यहाँलाई जानुपर्छ किनभने वास्तवमा ठोस काम यहाँहरूले गरिरहनु भएको छ। हामी त खबर कर्ममा हिजो पनि थियौँ आज पनि छौँ भोलि पनि लागिरहनेछौँ। वास्तवमा तपाईँहरूले विषम परिस्थितिमा जसरी सदा सेता सद्भाव बाँड्नुभएको छ माया स्नेह र वात्सल्य बाँड्नुभएको छ। खडिन्द्र कुमारी फुयालजी तपाईँ जस्तो व्यक्ति आफ्नो वृद्ध भत्ता कटाएर सहयोग गर्नुहुने रामबहादुर फुयालजी जस्तो व्यक्ति सबै धन्यवादको पात्र जसको पात्र यहाँहरू हुनुहुन्छ। हजुर उहाँ पनि एकचोटि हजुरसँग बोल्न खोजिरहनु भएको छ। ल एकचोटि दिनुहोस् न दिनुहोस् त। नमस्कार हजुर। नमस्कार 80 वर्ष लाग्नु भएकोमा हामी शुभकामना भन्न चाहन्छौँ यहाँलाई। धन्यवाद हजुर। ल 80 वर्षमा नि तपाईँले जुन खालको उत्साह देखाउनु भएको छ अग्रसरता देखाउनु भएको छ एकदमै खुसी लाग्यो। हामी आभारी छौँ यहाँबाट। तपाईँ जस्तो चाहिँ छोरा जन्माउने बाबुआमा धेरै धेरै धन्यवाद है। हस् यहाँलाई पनि धेरै धन्यवाद छ। हस् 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 ल हस् धेरै धेरै नमस्कार धन्यवाद। अनि यो कहाँ के गर्ने होला यो? हाम्रा सहयोगी हातहरू आउनुहुनेछ यहाँलाई टेलिफोन गरेर अनि समन्वय गरौँ। उहाँहरू यहाँ कहाँ आएर अनि तपाईँले भनेको ठाउँमा लगिदिनुहुन्छ है। हस् हजुर हस्। होइन हामी यतै मलाई दिने हो म त अब दमको रोगी हिँड्न सक्दिनँ। हुन्छ होइन हाम्रा सहयोगी हातहरू आउनुहुनेछ यहाँको घरमा है त। हस् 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 धेरै धेरै धन्यवाद छ। खडिन्द्र कुमारी फुयाल मुड्खु भन्च्याङ ठुला गाउँ र उहाँको श्रीमान रामबहादुर फुयाल हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूकै कारणले गर्दाखेरि यतिखेर जो अप्ठ्यारो र कठिनाइमा परिरहनु भएको छ जसले समस्या भोगिरहनु भएको छ उहाँलाई ठुलो सहयोग भएको छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु। भीमसेन घोरा सैनी हुनुहुन्छ मनोहरा तारकेश्वरीबाट कागेश्वरी मनोहराबाट भीमसेन घरासैनी हुनुहुन्छ टेलिफोन सम्पर्कमा। भीमसेनजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो सुशील सर नमस्ते। नमस्कार हजुर भीमसेन सर नमस्कार। ल भन्नुहोस् त के छ कृपया यहाँको कुरा? हजुर म चाहिँ उहाँको छोरा बोले राधेश्याम घोरासैनी। ए राधेश्याम घोरासैनी हजुर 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 हामीलाई तपाईँको यो कार्यक्रम एकदमै राम्रो लागेर एकदमै मन परेर हामीले सहयोग गर्न चाहेको छौँ है। हजुर धन्यवाद। हजुर हामी त्यो सिवान श्रेष्ठ भन्ने बाबुलाई सहयोग गर्न चाहेको हो। हुन्छ हजुर हस्। एकचोटि मेरो बुवा बोल्नुहुन्छ हजुर बोल्नुहोस् है। ए हुन्छ हुन्छ हस् हजुर नमस्कार। सुशीलजी नमस्कार हजुर। नमस्कार हजुर नमस्कार। नमस्कार हजुर हस् ल हस्। के छ यहाँको कुरा कृपया? मेरो नि हजुर हजुर म पितृको नामबाट अलिकति सहयोग गरौँ भनेर चाहेको। पितृको स्मृतिमा सिवान श्रेष्ठ 5 महिनाको शिशुलाई सहयोग गर्न चाहनुहुन्छ होइन? हजुर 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 ल भन्नुहोस् त। मेरो बाको नाम छत्रप्रसाद घोरसैनी, हजुर आमाको नाम बालकुमारी घोरसैनी, हजुर कान्छबाको नाम कृष्ण प्रसाद घोरसैनी, हजुर कान्छी आमाको नाम खुम कुमारी घोरसैनी, हजुर अनि मेरो दाजुको नाम रामबहादुर घोरसैनी, हजुर मेरो स्वर्गीय श्रीमती सरस्वती घोरसैनी। यही पितृको नामबाट म त्यो बच्चालाई 5055 रुपियाँ सहयोग गर्न चाहन्छु।
रु 5,055 रुपैयाँ पितृको स्मृतिमा सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ होइन त? हजुर हजुर 5,055 श्रीराम श्रेष्ठलाई हजुर अनि 5,055 यो निमेको चुलोको लागि गर्छु हजुर। 5,055 चाहिँ निवेको चुलोको लागि। हजुर। हुन्छ ल यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। रु 5,055 सिवान श्रेष्ठलाई हाम्रा सहयोगी हातहरू आउनुहुनेछ यहाँको घरमा र उहाँले सङ्कलन गरेर सिवानजी कहाँ पुर्याइदिनुहुनेछ र 5,055 रुपियाँ निवेको चुलो बाल्ने अभियानलाई भन्नुभएको छ। हाम्रा सहयोगी हातहरूले निवेको चुलो बाल्नको लागि सदुपयोग गर्नुहुनेछ है त? हजुरले बडो राम्रो काम गर्नुभयो। हजुरले यो काम नगरेर कति नेपाली मर्थे, कति बालक मर्थे। हजुरलाई धन्यवाद, ठुलो पुण्य गर्नुभयो, धन्यवाद है। हजुर हजुर नि त साह्रै पुण्यको काम त यहाँले गर्नुभएको हो, वास्तवमा चाहिँ पुण्यको काम यहाँले गर्नुभएको हो। सबै जस आशीर्वाद छ भने यहाँहरूलाई जान्छ सम्पूर्ण जस। हामीले के थाहा पाउँथ्यौँ र हजुर हजुर नभइदिए के थाहा हुन्थ्यो, कहाँ के भयो थाहा हुने थिएन नि त। यो त सबै हजुरबाट भएको हो। हजुरलाई भारी भारी तपाईँको 7 पुस्तासम्म जय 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 मनाउँछौँ है। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ भीमसेनजी। हस् धेरै धेरै धन्यवाद छ। मनोहरा कागेश्वरीबाट भीमसेन घोडासैनी र राधेश्याम घोडासैनी उहाँ घोडासैनी परिवारले सिवान श्रेष्ठका लागि रु 5,055 रुपियाँ सहयोग गर्न चाहनुभएको छ सिवान श्रेष्ठ बचाऊ अभियानमा र रु 5,055 निवेको चुलो बाल्ने अभियानमा सहयोग गर्न चाहनुभएको छ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। धरानबाट भीम गुरुङ हुनुहुन्छ। भीमजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार हजुर। ल के छ धरानतिरको स्थिति भन्नुहोस् त? अहिले यता अब ठिकै छ भनौँ, पानी परिरहन्छ। होइन, कोरोनाको स्थिति के छ, तपाईँहरूको अवस्था के छ? त अहिले यता त खासै छैन होइन, लकडाउन चाहिँ अब अलिअलि खुलेकै छ अहिले चाहिँ हल्का। ए ल हस् हजुर, ठिक छ हजुर। ल भीमजी भन्नुहोस् त यहाँको कुरा चाहिँ के छ? हजुर मैले चाहिँ त्यो एकजना नानी हुनुहुन्छ नि बिरामी, हजुर सिवान श्रेष्ठ। सिवान श्रेष्ठ हजुर हजुर, उसको लागि अलिकति सहयोग गरौँ भनेर नि। ए हुन्छ, कति सहयोग गर्न चाहनुहुन्छ भीमजी? 5,100 रुपियाँ। 5,100 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ। सिवान श्रेष्ठलाई तपाईँहरूको माया र स्नेह चाहिएको छ। सिवान श्रेष्ठको जीवन बचाउ अभियानमा यहाँले रु 5,100 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ होइन त भीमजी? हजुर हस् हुन्छ, धेरै धेरै धन्यवाद। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ धन्यवाद है। हस् हस्, नमस्कार। धरानबाट भीम गुरुङले सिवान श्रेष्ठ रु 5,100 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। दर्शकबिन, हिजो हामीलाई यहाँहरूले विभिन्न माध्यमबाट आफ्ना समस्या राख्नुभएको थियो। ती समस्या समाधान गर्नका निमित्त कृष्ण प्रणामी समाजबाट आज विभिन्न ठाउँमा सहयोग भएको छ। श्याम केसीबाट रेणु खत्री टेकुमा सहयोग भएको छ। मेनुका बस्नेत हात्तीवनमा खाद्यान्न र लिटोको पिठो पुर्याइएको छ। त्यसै गरी पुण्यराज महर्जनबाट प्रतिमा तामाङ थैबमा खाद्यान्न र ग्याससहित पौष्टिक आहारका लागि रु 2,000 सहयोग भएको छ। त्यसै गरी इच्छाराम केसी र धननाथ नुइटेलबाट दीपक श्रेष्ठ सुविधानगरमा सहयोग पुगेको छ। बलराम श्रेष्ठ सीता थापा गैरी गाउँमा उहाँको घरमा खाद्यान्न पुर्याइएको छ। उमेश प्रधान र शङ्कर केसीबाट सीता थापा ताथली भक्तपुरमा खाद्यान्न र औषधिको लागि रु 850 सहयोग भएको छ। त्यसै गरी भोला दाहालबाट धनगढी निवासी विजय जोशीलाई खाद्यान्न सहयोगको लागि ई सेवा मार्फत 1,500 रुपियाँ पठाइएको छ। यसरी यहाँहरूले राख्नुभएका समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुभएको छ। हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ, सिवान श्रेष्ठलाई यहाँहरूले हामीसँग प्रत्यक्ष जोडिएर यहाँहरूले आफ्ना सहयोग र सहयोगी मनहरू बाँडिरहनु भएको छ। सिवान श्रेष्ठलाई कृपया तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने उहाँको बुबा विकास चन्द्र श्रेष्ठलाई सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 028010 5वटा 0 56 10 27 0280 5वटा 0 56 10 27 मा तपाईँहरूले सिधै रकम जम्मा गरिदिन सक्नुहुन्छ र उहाँको टेलिफोन नम्बर हो 98 49 25 55
85 टेलिफोन गरेर पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ सहयोग गर्न सक्नुहुन्छ। सिवान श्रेष्ठलाई बचाउने अभियानमा यहाँले देखाउनु भएको सदासेताप्रति हामी सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी यतिखेर छौँ कोरोना कवर न्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूले दिनुभएका सहयोगी मनहरूले देखाउनुभएका सदासेता, सहयोगी हातहरूले गरिरहनु भएको सहयोग र सहयोगापेक्षीहरूले देखाउनु भएको विश्वासप्रति हामी आभार व्यक्त गर्छौँ र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबरकर्म निरन्तर जारी रहनेछ। कार्यक्रम निरन्तर जारी रहनेछ। आदरणीय दर्शकवृन्द, हामीसँगै रहनु। कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, कालीमाटीका बसी कुमार रहमानले सिवान श्रेष्ठको उपचारका लागि रु 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी नुवाकोटको मिनबहादुर महतबाट रु 2500 र कृष्ण नकर्मीबाट 32 बदलीका कृष्ण नकर्मीबाट रु 5555 रुपियाँ सहयोग प्राप्त भएको छ र यसको समन्वय हाम्रा सहयोगी हात लक्ष्मी महतले गरिरहनु भएको छ। लक्ष्मी महतजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। बसी कुमार रहमानलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। मिनबहादुर महत त्यसै गरी कृष्ण नकर्मीलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी भारतको मनोज गिरी बाबा पछिल्लो 26 वर्षदेखि काठमाडौँमा बस्दै आइरहनु भएको छ। यतिखेर उहाँको घरमा खाद्यान्न अभाव भएको छ भन्नुभएको छ। मनोज गिरी बाबालाई हामी खाद्यान्न पुर्याउनेछौँ। उहाँ भारतीय नागरिक हुनुहुन्छ। 26 वर्षदेखि काठमाडौँमा बसेर उहाँ काम गर्दै आइरहनु भएको थियो र अहिले उहाँलाई खाद्यान्न अभाव छ। उहाँको टेलिफोन नम्बर 9823 38 68 31 हो। त्यसै गरी आदरणीय दर्शकवृन्द, हाम्रा सहयोगी मनहरूले हाम्रा सहयोगी हात कृष्ण प्रणामीलाई कृष्ण प्रणामी मार्फत हाम्रो अभियानलाई जाउलाखेल स्थित पाटघाट महिला समूहबाट कृष्ण प्रणामी समाज मार्फत निभेको चुलो बाल्ने अभियानका लागि रु 25,005 रुपियाँ सहयोग भएको छ। त्यसै गरी धुम्माराई निवासी गीता थापाको परिवारबाट आफ्ना नातिहरू शाश्वत र दिनेश थापाको जन्मदिनको अवसरमा रु 8,600 को खाद्यान्न र निभेको चुलो बाल्नका लागि रु 5,005 रुपियाँ र सिवान श्रेष्ठको उपचारका निमित्त रु 2005 सहयोग प्राप्त भएको छ। कृष्ण प्रणामी समाज मार्फत हाम्रा सहयोगी मनहरूले दिनुभएको यो सहयोगका निमित्त हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। कपनबाट कुमार चालिसे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुमार चालिसे कपनबाट। कुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा कुमारजी? हजुर, यो निभेको चुलोलाई पहिला पनि मैले सहयोग गरेको थिएँ 10,000। हजुर हजुर। अहिले चाहिँ सिवान श्रेष्ठजी के अरे सानो बालक हो सिवान श्रेष्ठ, उहाँको लागि 5,555। हजुर 5,555। मेरो बुबा रामेश्वर चालिसे, आमा भगवती चालिसेको नाउँमा हजुर सहयोग गर्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद छ कुमार चालिसेजी। यहाँलाई सिवान श्रेष्ठलाई यहाँले नयाँ जीवन दिनका निमित्त गर्नुभएको यो सहयोगका निमित्त है त? हजुर हस्, धेरै धेरै धन्यवाद छ। कपनबाट कुमार चालिसे सिवान श्रेष्ठलाई रु 5,555 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ। दर्शकवृन्द, यतिखेर कान्ति बाल अस्पतालमा दिल कुमार रहपाल उहाँको सानो बच्चा जन्मदै दुवै मृगौला सुन्निएको अवस्थामा रहेको र उहाँले उपचार खर्चको अभाव बेहोरिरहेको हामीलाई खबर गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9880 73 78 65 हो। उहाँलाई सहयोग गर्न चाहनुहुने तपाईँहरू कोही हुनुहुन्छ र कान्ति बाल अस्पताल भन्नुभएको छ। उहाँले 9880 73 78 65 उहाँको टेलिफोन नम्बर हो। बच्चा जन्मदै दुवै मृगौला सुन्निएको कारणले आर्थिक अभाव भएको छ उहाँलाई र दुवै मृगौला सुन्निएको उपचार गर्न सकिरहनु भएको छैन भनेर हामीलाई खबर गर्नुभएको छ। उहाँको सहयोगका निमित्त हामी सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छौँ, कृपया तपाईँहरू सक्दो सहयोगका लागि पहल गर्नुहोला, हामीले यो अपेक्षा गरेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। सुभाष कुमार श्रेष्ठ हुनुहुन्छ टेलिफोन सम्पर्कमा। शङ्करमूलबाट सुभाष कुमार श्रेष्ठ हुनुहुन्छ। हजुर सुभाषजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार सुशील सर। नमस्कार हजुर। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? ठिकै छ। त्यो हाम्रो शिवन भाइ छ नि, सिवान श्रेष्ठ। हजुर श्रेष्ठ भाइ। हजुर अबुलाई। हजुर त्यहाँ उहाँलाई चाहिँ मैले 10,000 सहयोग गर्न लागेको। रु 10,000 सिवान श्रेष्ठ बचाउ अभियानमा सहयोग गर्न चाहनुहुन्छ होइन? हजुर हजुर सर। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ सुभाष कुमार श्रेष्ठजी यहाँलाई। हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद है सुशील सर। हुन्छ हुन्छ, हस्।
शङ्खमूलबाट सुभाष कुमार श्रेष्ठले सिवान श्रेष्ठलाई बचाउनका निमित्त रु 10,000 सहयोग गर्न चाहनुभएको छ। दर्शकबिन हामी छौँ कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा र यतिखेर यहाँहरूले हाम्रा सहयोगी मनहरूले समस्याको गम्भीरतालाई बुझेर संवेदनशीलतालाई बुझेर सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ। यसका निम्ति हामी यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै उच्च कृतज्ञता व्यक्त गर्न चाहन्छौँ यहाँहरूको यो सत्कर्मका निमित्त। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दर्शकबिन हामी कोरोना कभर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा 94औं दिनमा छौँ र यतिखेर विशेष गरी कोरोना सङ्क्रमणको कुरा गर्ने हो भने 24 घण्टामा 312 जना कोरोना मुक्त हुन सफल हुनुभएको छ। हामीले सकेसम्म कोरोनाबाट बच्ने प्रयास गर्नुपर्छ, सावधान हुनुपर्छ, सजग हुनुपर्छ। तर जो स्वस्थ व्यक्ति हुनुहुन्छ, जसको रोग प्रतिरोधात्मक क्षमता सामान्य अवस्थामा छ, डराउनु पर्दैन। कोरोनाबाट मुक्त हुने व्यक्तिहरूको सङ्ख्या पनि बढिरहेको छ र कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि बढेको छ र कोरोना सङ्क्रमितको सङ्ख्या त बढिरहेको छ। त्यसकारण सावधान हुन्, सजग हौँ, भ्रम हल्लाबाट त्रास पालेर भय पालेर नबसौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। पूर्णबहादुर नेपाली गोकर्णबाट पूर्णबहादुर नेपाली यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर पूर्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार हजुर, ल भन्नुहोस् त पूर्णबहादुरजी के छ यहाँको कुरा? हजुरलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद हजुर। हजुर धन्यवाद छ यहाँलाई पनि। तपाईँ लगायत तपाईँ सम्पूर्ण टिमलाई अब त्यहाँभन्दा बढी धन्यवाद दिने ठाउँ छैन हजुर, अघि। हजुर हजुर हजुर। अनि अहिलेसम्म अब अस्ति हजुरले भनेको यो हाम्रो विकास चन्द्र श्रेष्ठको छोरा हुनुहुन्छ नि, सिवान श्रेष्ठ। हजुर हजुर, उहाँको लागि मैले जो सकेको अलिकति सहयोग गर्ने। ए हजुर। अनि त्यसमा चाहिँ अलिकति प्रब्लम कस्तो भने उहाँलाई मैले नम्बर मागेँ, खाता नम्बर। अनि अहिलेको समस्याले चाहिँ अलिकति गाह्रो हुने रहेछ र मैले आइएमई गर्ने। हजुर हजुर हजुर। अनि हजुरहरूले गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हजुर। अनि मेरो एउटा सानो सुझाव चाहिँ हजुर, यो हजुरहरूले अहिले के गर्नुभएको छ, जुन पैसाहरू चाहिँ नि आउँछ हामीले हाल्दाखेरि हजुरहरूको खातामा हाल्ने कि होइन? तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ। विकास चन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको खाता नम्बरमा। नै त्यो त मैले हालिदिइसकेँ हजुरहरूसँग चाहिँ अब हामीले गर्दाखेरि। ए होइन, हाम्रो चाहिँ तपाईँहरूले यहाँबाट प्रतिबद्धता व्यक्त गर्नुभएको रकम हाम्रा सहयोगी हातहरूले आएर सङ्कलन गरेर एकमुष्ट रूपमा हिजो यहाँले टेलिभिजन हेर्नुभएको भए देख्न सक्नुहुन्थ्यो। करिब 3 लाख जति रुपियाँ सङ्कलन गरेर त्यहाँ लगेर विकास चन्द्र श्रेष्ठलाई दिइयो र को कति रकम दिनुभयो भनेर सबै दर्शकलाई पढेर पनि सुनाइयो। त्यसै गर्छौँ हामी। हजुर हजुर धन्यवाद हजुर। ल यहाँ चाहिँ के गर्न चाहनुहुन्छ? तपाईँले सहयोग गरिसक्नुभयो? मेरो एउटा सानो सुझाव चाहिँ हजुर। हजुर टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् त कृपया। र त्यसपछि अझै पनि मेरो एउटा सानो सुझाव र म केही अझै सहयोग गर्छु हजुर। ल भन्नुहोस् त कृपया। टेलिभिजनको आवाज बन्द गरिदिउँ न पूर्णजी, टेलिभिजनको आवाज बन्द गरेर यता कुरा गरौँ त कृपया। हजुर हस् हस् हस्। तपाईँको धेरै समय लागिरहेको छ, हामी धेरैभन्दा धेरै टेलिफोन लिने प्रयास गरिरहेका छौँ। भन्नुहोस् त। हजुर हजुर। पूर्णबहादुर नेपालीसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ, उहाँले सहयोग गरेको छु भन्नुभएको छ। दर्शकवृन्द हामी धेरैभन्दा धेरै टेलिफोन लिने प्रयास गरिरहेका छौँ। हजुर बालाजुबाट कुबेर कार्की टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुबेरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर भन्नुहोस् त कुबेरजी के छ यहाँको कुरा? म त्यो सानो बच्चा त्यो सिवान श्रेष्ठको लागि केही सहयोग गरौँ कि भनेर। ए हुन्छ, के सहयोग गर्न चाहनुहुन्छ? पैसा हजुर। ए हजुर कति? 5,555 रुपियाँ। 5,555 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ सिवान श्रेष्ठ बचाउ अभियानलाई। हुन्छ कुबेरजी, हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई। मैले त्यो खातामा हालिदिनु हुन्छ नि? हुन्छ हुन्छ, तपाईँले खाता नम्बर छ नि होइन तपाईँसँग? हजुर खाता नम्बर छ मसँग। हुन्छ हुन्छ हस् हजुर। है हस्। हजुर
उहाँले खातामा राखिदिनुहुन्छ। उहाँको खाता विकास चन्द्र श्रेष्ठ, सिवान श्रेष्ठको बुवा विकास चन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको खातामा राखिदिने कुरा गर्नुभएको छ। तपाईँहरूले यसो गर्दा अझ सहज हुने थियो हामीलाई, हामी त्यो अपेक्षा गरिरहेका छौँ। र त्यहाँ राखिसकेपछि हामीलाई SMS गरेर जानकारी पनि गराउन सक्नुहुन्छ, अथवा विकास चन्द्र श्रेष्ठजीलाई पनि भन्न सक्नुहुन्छ तपाईँले गरेको सहयोगका निमित्त। दर्शकवृन्द, हामी छौँ कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा, र यहाँहरूले राख्नुभएका समस्यालाई समाधान गर्नका निमित्त सहयोगी हातहरूले दायित्व वहन पनि गरिरहनु भएको छ। त्यसै गरी यहाँहरूले जसरी अहिले सिवान श्रेष्ठलाई बचाउनका निमित्त जसरी यहाँहरूले सहयोगी मनहरू, सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ, हामीलाई अपेक्षा छ अब उहाँको उपचारका निमित्त तपाईँहरूले गरेको यो सहयोग र तपाईँले दिनुभएको माया, ममता र सद्भाव, तपाईँले देखाउनु भएको वात्सल्यका कारणले गर्दा सिवान श्रेष्ठले नयाँ जीवन पाउनुहुनेछ। हाम्रो अपेक्षा, हाम्रो सदिच्छा, हाम्रो शुभेच्छा यही नै छ। र यहाँहरूले जसरी सहयोग गरिरहनु भएको छ, यहाँहरूप्रति हामी आभारी छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मैती देवीबाट राजु थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजुजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते। नमस्कार, हजुरलाई भन्नुहोस् त। म राजु थापा चाहिँ होइन, राजु थापाको छोरा हो होइन। ए भन्नुहोस् त, यहाँको नाम? मेरो सागर थापा हो। सागर थापालाई भन्नुहोस् त। मेरो घर चाहिँ सिन्धुली हो। खासमा के अरे हाल चाहिँ हामी मध्यमा बस्छौँ। हजुर। अनि त्यो एउटा 6 महिनाको बालक छ नि, शिवान कि के हो, सिवान श्रेष्ठ। हजुर हजुर। हो, उहाँको लागि मेरो ड्याडीले 2100 रुपियाँ चाहिँ सहयोग गर्न चाहनुभएको छ। हजुर। मेरो भाइ सबिन थापाको सम्झनामा। सबिन थापाको सम्झनामा। हजुर। हजुर। हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त सागरजी। हजुर। हस्, धेरै धेरै धन्यवाद छ। मैतीदेवीबाट सागर थापाले रु 2100 रुपियाँ सहयोग गर्न चाहनुभएको छ सिवान श्रेष्ठ बचाऊ यो अभियानमा। उहाँले साथ दिनुभएको छ, यसका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा, र आज बिहानबाट यहाँहरूले राख्नुभएका समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले पहल गरिरहनु भएको छ। यसै गरी अहिले यहाँहरूले विशेष गरी सिवान श्रेष्ठ बचाऊ अभियानमा जसरी तपाईँहरूले एक खालको सक्रियता र एउटा महाअभियान सुरु गर्नुभएको छ, यसका लागि हामी निकै आशावादी छौँ। सिवान श्रेष्ठलाई अबको केही दिनमा छिटोभन्दा छिटो यी तयारीहरू पुरा गरेर अब केही कागजी प्रक्रियाहरू पुरा गर्नुपर्ने अवस्था छ, र यी प्रक्रिया पुरा गरेर छिटोभन्दा छिटो सिवान श्रेष्ठलाई भारतको चेन्नईमा लगेर उपचार गर्नुपर्ने अवस्था छ। र उहाँलाई उपचारका निमित्त तपाईँहरूले देखाउनु भएको सदासेता, तपाईँहरूले दिनुभएको सद्भाव, तपाईँहरूले बाँड्नुभएको यो वात्सल्य, यो मायाका कारणले गर्दा सिवान श्रेष्ठले नयाँ जीवन प्राप्त गर्नुहुनेछ। हामीले यो अपेक्षा गरिरहेका छौँ। यहाँहरू जसरी हामीलाई टेलिफोन गरेर सिवान श्रेष्ठलाई बचाऊ अभियानमा सहयोग र साथ गरिरहनु भएको छ, तपाईँहरूले जसरी सहयोग बाँडिरहनु भएको छ, यसका निमित्त हामी आभार व्यक्त गरिरहेका छौँ, गर्नेछौँ। अहिले भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दर्शकवृन्द, आज यसै गरी अन्य थुप्रै समस्याहरू पनि हामीलाई आएको छ विभिन्न माध्यमबाट। अघि प्रत्यक्ष रूपमा जोडिएर हामीलाई हाम्रा एकजना सहयोगापेक्षीले उहाँले रगत अभावको कुरा गर्नुभएको छ, अस्मिता मैनाली। उहाँका निमित्त रगतको चाँजो पाँजो मिलाउनका लागि अलि दीर्घकालीन रूपमा, निरन्तर रूपमा उहाँलाई अप्ठ्यारो नहोस् भन्नका निमित्त ए नेगेटिभ रगत खोज्नका लागि हाम्रा सहयोगी हातहरूले पहल सुरु गरिसकेको मलाई टेलिफोन गरेर SMS गरेर जानकारी गराउनु भएको छ। ताराबहादुर राणाबाट यतिखेर रगतका लागि के गर्न सकिन्छ समन्वय सुरु गरिसक्नु भएको छ। त्यसै गरी विजय राई महालक्ष्मी स्थान ग्रुपका हाम्रा सक्रिय सहयोगी हात, उहाँले पनि पहल लिइरहनु भएको छ, र उहाँलाई अस्मिता मैनालीको रगतका निमित्त र उहाँको उपचारका निमित्त सहयोग जुट्ने क्रम पनि जारी छ। यहाँहरूलाई यतिखेर विभिन्न खालका अप्ठ्यारो कठिनाइ परिरहेको छ, र लकडाउनको कारणले गर्दा परेका यी अप्ठ्यारो कठिनाइलाई, यी समस्यालाई समाधान गर्नका निमित्त हामी यो खबर कर्ममा लागिरहेका छौँ, र हाम्रा सहयोगी हातहरू पनि यतिखेर निरन्तर रूपमा लागिरहनु भएको छ यहाँहरूको समस्या समाधान गर्नका निमित्त। दर्शकवृन्द, कोरोना सङ्क्रमितको सब व्यवस्थापनका लागि लिएर त्यहाँ एउटा तनावको सिर्जना भएको थियो पोखरामा। आज यो चाहिँ अलि दुःखलाग्दो परिस्थिति र स्थिति हो, किनभने अब कोरोना सङ्क्रमणबाट मानिसको ज्यान गइसकेपछि उहाँको सब व्यवस्थापन गर्नको लागि स्थानीय प्रशासनले जुन ढङ्गबाट गृह कार्य गर्नुपर्थ्यो, जुन ढङ्गबाट त्यहाँ सब व्यवस्थापनको लागि अग्रिम रूपमा व्यवस्थापन गर्नुपर्थ्यो, किनभने हामी तयारी गर्नु छ हो कसैको पनि ज्यान नजाओस् कोरोना सङ्क्रमणबाट,
तर विश्वव्यापी यो कोरोनाको महामारीमा कसैको ज्यान गइहाल्यो भने के गर्ने भन्ने खालको तयारी नपुगेको देखिएको छ। यस्ता खालका समस्या अन्त पनि आउन सक्छन् र यस्ता समस्या नआउनको निमित्त, यस्ता समस्याको सामना गर्न नपरोस् भन्नका निमित्त सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याओस् हामी भनिरहेका छौँ। तर धेरै पटक ध्यान पुर्याओस् भनेको क्षेत्रमा ध्यान पुर्याउन नसकेको समस्या हामीले देखेका छौँ र ती समस्या समाधान गर्नको लागि पनि साझा पहल गरौँ साझा पहल सबै समस्याका समाधान गर्नका निमित्त भनेर हामी भनिरहेका छौँ। त्यसका लागि सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याओस् हामी यही आग्रह गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मनमैजुबाट सन्तोष भट्टराई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मनमैजुबाट सन्तोष भट्टराई। सन्तोषजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार हजुर सन्तोषजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? सर मेरो चाहिँ आज बिहानदेखि सर ग्यास सक्यो सर, खाद्यान्न पनि 3-4 दिनको लागि मात्रै छ सर, चामलहरू पनि छैन सर। बिहानबाट ग्यास सकियो, अनि बिहान के खानुभयो, अहिले के खानुभयो? बिहान यतापट्टि कोठाको चाहिँ दिदीकोबाट चाहिँ खाइरहेको छु मैले चाहिँ होइन। कतिजना हुनुहुन्छ घरमा? घरमा 3 जना, 2 वर्षको बच्चा छ एउटा, 18 महिनाको बच्चा छ, अनि बुढी म। अनि अहिले बेलुका खानुभयो त खाना? हजुर अहिले उतापट्टि दिदीले बनाएर दिनुभएको थियो सर, खाइयो। अनि तपाईँ के काम गर्नुहुन्छ सन्तोषजी? म चाहिँ कलर। ए घरमा रङ लगाउनुहुन्छ? हजुर सर। अहिले खुल्या छैन, खुलिसक्यो त है? रङ लगाउने काम पनि पाउनु भएको छैन? काम पाएको छैन सर, अझै भएको छैन सर काम त्यस्तो। अस्ति चाहिँ 1-2 दिन गएको थियो सर, अनि त्यसपछि 1-2 हजार ल्याएको थियो। बुढी पनि बिरामी भएको छ, अस्ति गरेर ल्याएको, अनि बिरामी नै भइरहेको छ बुढी पनि सर, अनि छोरा छ 2 वर्षको। ल चिन्ता नगर्नुहोस् है, तपाईँको घरमा ग्यास आइपुग्छ, भोलि खाद्यान्न आइपुग्छ होइन सन्तोषजी, चिन्ता नगर्नुहोस्। तपाईँलाई अप्ठ्यारो परेको बेलामा सहयोग हुन्छ है, पटक्कै चिन्ता नगर्नुहोस्। तपाईँको घरमा ग्यास आइपुग्छ, खाद्यान्न आइपुग्छ, तपाईँको श्रीमतीको बिरामीको अवस्था के रहेछ बुझिनेछ। तपाईँको 18 महिनाको बच्चाको लागि के चाहिन्छ? दुध चाहिन्छ, लिटोको पिठो के चाहिन्छ? भिटामिनहरू त खुवाइरहेको थियौँ। लिटोको पिठो कहाँको भिटामिन खुवाउनुपर्छ बच्चालाई? लिटोको पिठो खुवाउनुहोस्, भिटामिन खुवाउनु पर्दैन है। अनि 2 वर्ष र 2 वर्षको बच्चालाई खाजा, हर्लिक्स पनि खुवाउने होइन, लिटोको पिठो खुवाउने हो है। त्यस्तो अनावश्यक कुरा खुवाउने होइन। लिटोको पिठो, सर्वोत्तम पिठो खुवाउने, त्यो ल्याउँछौँ हामी। तपाईँको भिटामिन सिटामिनतिर नजानुहोस्, श्रीमतीको बिरामीको अवस्था बुझ्नेछौँ। खाद्यान्न ग्यास आउँछ सन्तोषजी, चिन्ता नगर्नुहोस् है त। हस् सन्तोष भट्टराई घरमा हामी भोलि उहाँको समस्या समाधान गर्नका लागि सहयोगी हातहरू जानुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सिद्धिका मानन्दर क्षेत्रपाटीबाट सिद्धिका मानन्दर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिद्धिकाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ? मैले अस्ति नै टिभीमा हेरेको छु, 5 महिनाको बच्चा होइन, केटा बच्चा, उसको त्यो रोग लागेको होइन, रोग लागेको। अनि मैले 1,000 दिन लागेको, रु 1,000 सहयोग गर्न लागेको 5 महिनाको शिशु शिवान श्रेष्ठलाई। सिद्धिकाजी हजुर। अनि यहाँ चाहिँ कति वर्षको पुग्नुभयो? हजुर म अहिले 9 वर्षको पुगेँ। 9 वर्ष पुग्नुभयो। कति कक्षामा पढ्दै हुनुहुन्छ? म अहिले 4 कक्षामा पढ्दैछु। 4 कक्षामा पढ्दै हुनुहुन्छ है? हजुर। ल एकदमै धेरै धेरै खुसी लाग्यो। तपाईँ 9 वर्षको मान्छे, तर पनि हेर्नुहोस् त शिवान श्रेष्ठको समस्या बुझेर सहयोग गर्न चाहनुभयो, रु 1,000 रुपियाँ। अनि 1,000 रुपियाँ चाहिँ कसले दियो यहाँलाई? म अस्ति नै मेरो बर्थडे थियो होइन, मेरो बाले आधी पैसा जम्मा गरेर मैले अनि 1,000 भइहाल्यो। जन्मदिनमा तपाईँलाई अरूले दिएको पैसा जम्मा गरेर 1,000 बनाउनु भयो, अनि त्यही अहिले सहयोग गर्न चाहनुभएको छ है? हजुर। निकै खुसी लाग्यो 9 वर्षको सिद्धिकाजी। तपाईँले जुन खालको अहिले समाजमा भएका व्यक्तिको दुःख बुझ्नु भएको छ। तपाईँको बुवा आमालाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आमा बुवाको नाम भन्नुहोस् त। मेरो आमाको नाम हो सरिता मानन्द, मेरो बुवाको नाम हो द्वारिका नारायण मानन्द। ल धेरै धेरै धन्यवाद भनिदिनु होला तपाईँका बुवा आमालाई पनि, र सिद्धिकाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है। हजुर, तपाईँहरूलाई पनि धन्यवाद हाम्रो यस्तो खबर पुगाउनलाई पनि है।
हस् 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 धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। क्षेत्रपाटीबाट सिद्धिका मानन्दर र उहाँले आफ्नो जन्मदिनको अवसरमा बुवा आमाले आफन्तले दिनुभएको रकम जम्मा गर्नुभएछ र रु 1000 रुपियाँ सिवान श्रेष्ठको ज्यान बचाउने नयाँ जीवन प्रदान गर्ने अभियानमा सहयोग गर्न चाहनुभएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू सानैबाट जसरी तपाईँहरूका बुबा आमाबाट सिक्नुभएको छ, नयाँ संस्कार सिक्नुभएको छ र एउटा संस्कृति, पूर्वीय सभ्यताको संस्कार र संस्कृति हाम्रो जीवन पद्धति सक्दो सहयोग गरेर बाँच्ने सिद्धिकाजी, 9 वर्षको सिद्धिकाजीलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, हामी छौँ कोरोना कवर न्युज पहलको यो विशेष प्रस्तुतिमा र यतिखेर कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्र पनि थुप्रै अब सङ्क्रमितको सङ्ख्या बिस्तारै बढ्दै गएको अवस्था छ र मृत्यु हुने व्यक्तिहरूको पनि सङ्ख्या बढिरहेको छ। र महत्त्वपूर्ण कुरो पछिल्लो 24 घण्टामा 312 जना कोरोना मुक्त हुनुभएको छ। मृत्यु भएको छ 1-2 जनाको र कोरोनाबाट मुक्त हुने व्यक्तिको सङ्ख्या 312 छ। हामी सकारात्मक सोचौँ, सकारात्मक रूपले ग्रहण गरौँ हरेक कुरालाई र सकारात्मक सोचबाट यी समस्यालाई सामना गर्ने प्रयास गरौँ। यी समस्या, घरभित्रका समस्या, घर बाहिरका समस्या, घरभित्रका भोकमरी लगायत विविध खालका समस्या, औषधि उपचार नपाएको समस्या, विविध खालका समस्या, बहुआयामिक कठिनाइ र घर बाहिरको महामारी दुवैलाई सकारात्मक सोचले, मानवीय हिसाबले, संवेदनशील ढङ्गबाट ग्रहण गर्दै मानवता बचाउँ। मानवतासँग हरेक कुरा हारेको इतिहास छ र अहिले जित्न सक्ने सम्भावना छैन। सबभन्दा महत्त्वपूर्ण कुरो मानवता हो। तपाईँहरूले देखाउनु भएको मानवताका अगाडि सबै अन्य नकारात्मक कुराको अन्त्य हुनेछ। दर्शकबिन, हामी विभिन्न खालका अभियानमा आइरहेका छौँ, विभिन्न खालका समस्या आइरहेको छ र सिवान श्रेष्ठ बचाउ अभियानमा कृपया तपाईँहरूले हामीलाई धेरैभन्दा धेरै व्यक्तिले टेलिफोन गरेर प्रत्यक्ष यहाँ जोडिरहनु भएको छ। तपाईँ सिधै सहयोग गर्न सक्नुहुन्छ। विकास चन्द्र श्रेष्ठलाई, सिवान श्रेष्ठका पिता विकास चन्द्र श्रेष्ठलाई तपाईँ सिधै सहयोग गर्न सक्नुहुन्छ। उहाँको सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 02801510561027 मा उहाँलाई तपाईँ सिधै रकम जम्मा गरिदिन सक्नुहुन्छ र 98 49 25 55 85 मा पनि तपाईँ टेलिफोन गरेर विकास चन्द्र श्रेष्ठलाई टेलिफोन गरेर सिवान श्रेष्ठ बचाउ अभियानमा योगदान गर्न सक्नुहुन्छ। एउटा व्यक्तिको जीवन कति महत्त्वपूर्ण छ, एउटा व्यक्तिको जीवन निकै महत्त्वपूर्ण छ र यो जीवन बचाउने अभियानमा यहाँहरूले गर्नुभएको सहयोगी मन नेपाली समाजले कहिले पनि भुल्ने छैन। निभेको चुलो बाल्ने अभियानमा यहाँहरू जसरी जोडिरहनु भएको छ, त्यसै गरी सुत्केरीलाई पौष्टिक आहार खुवाउनको लागि जसरी अग्रसरता देखाइरहनु भएको छ, शिशुहरूलाई दुध र लिटोको पिठो खुवाउनका लागि र बिरामीलाई अत्यावश्यक औषधि पुर्याउनका लागि यहाँहरूले देखाउनु भएको सदासेदा र अप्ठ्यारोमा परेका, कठिनाइमा परेका व्यक्तिहरूलाई जसरी यहाँले सहयोग गर्नुभएको छ, यी सबै कार्य नेपाली समाजले कहिले भुल्ने छैन। पूर्वीय सभ्यता र संस्कार र संस्कृतिको जीवन पद्धति बाँच्ने हामी नेपाली समाजमा एकअर्कालाई भर्तेक गर्ने ऐँचो पैँचो हाम्रो जीवन पद्धति हो। भर्तेक गर्ने, टेवा दिने, सहयोग गर्ने हाम्रो जीवन संस्कार हो, हाम्रो जीवन दर्शन हो। यहाँहरू जसरी आफ्नो जीवन दर्शनलाई व्यवहारमा उतारिरहनु भएको छ, सबैभन्दा ठुलो कुरो मानवता हो। मानवताको अगाडि सबै कुराहरू निस्तेज हुनेछन्। कोरोना त एउटा सामान्य कुरा हो, भोकमरी अर्को सामान्य कुरा हो र कठिनाइ समस्या समाधान हुनकै निमित्त नै हुन्। सबै समस्या समाधान गर्नका निमित्त यहाँले देखाउनु भएको सदास्यताप्रति आभार व्यक्त गर्छौँ र निरन्तर रहनेछौँ यहाँका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर क्रममा। कोरोना कवर न्युज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने कोरोना कवर न्युज पहल र खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।